जीएस फर्स्ट इयर फाइनेन्शियल एकाउन्टिङ एनालाइसिस फिक्स क्वेसन चाहिँ साथीहरू 100% टियु टप 2082 ग्रुप बी 50 मार्क्स हो साथीहरू। अब ग्रुप ए किन नलागेको भन्नु होला, ग्रुप एमा भनेको 20 मार्क्स हो साथीहरू, 50 मार्क्स सुरुमा यो दिन्छ क्या ग्रुप बीमा। 50 मार्क्सलाई सुरुमै ह्याक गरिदिउँ न, क्र्याक गरिदिउँ 50 मार्क्सलाई, त्यसपछि अब त्यो 20 मार्क्स के नै छ त्यो हेरौँला। सो 50 ग्रुप बीमा चाहिँ तपाईँहरूको 6 वटा क्वेसन्स दिन्छ, तपाईँहरूले गर्नुपर्ने हुन्छ 5 वटा क्वेसन। हेर्नु कति मजा छ साथीहरू। अब क्वेसन नम्बर 11 मा हेरौँ है। क्वेसन नम्बर 11 मा कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि न्यूमेरिकल सोध्छ। द फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड, नेट वर्किङ क्यापिटल इज रुपिज 3 lakhs द्याट रिप्रेजेन्ट ए 1 lakh इन्भेन्ट्री भ्यालु, करेन्ट लायबिलिटिज रुपिज 2 lakh, अनि पछि क्यापिटल इम्प्लोइड यो 1 lakh भनेर दिन्छ। डिबेन्चर तपाईँहरूलाई 3 lakh भनेर दिन्छ। एकाउन्ट रिसिभेबल 80,000, अपरेटिङ प्रफिट फर द इयर 1 lakh बिङ 10% अफ द सेल्स, इन्कम ट्याक्स इज 25% भनेर रिक्वायर्डमा तपाईँहरूलाई के दिन्छ भन्दाखेरि के निकाल्नु भन्छ भन्दाखेरि नेट प्रफिट आफ्टर ट्याक्स, बी नम्बरमा करेन्ट रेसियो, सी नम्बरमा डेट टु क्यापिटल रेसियो, अनि डी नम्बरमा तपाईँको इन्भेन्ट्री टर्नओभर रेसियो, ई नम्बरमा एभरेज एज अफ रिसिभेबल, एफ नम्बरमा रिटर्न अन सेयर होल्डर इक्विटी, जी नम्बरमा नेट प्रफिट मार्जिन। यो फिक्स क्वेसन्स हो साथीहरू, फिक्स क्वेसन्स 100% यही हो, दिने नै यही हो, आउने नै यही हो तपाईँहरूको। अब क्वेसन नम्बर 12 मा हेरौँ है। क्वेसन नम्बर 12 मा कस्तो खालको क्वेसन दिन्छ भन्दाखेरि एबिसी कम्पनी प्रोभाइड्स यु द फलोइङ इन्फर्मेसन रिलेटेड टु द इन्भेन्ट्रिज फर 6 month। जनवरी 1 मा बिगिनिङ इन्भेन्ट्री 600 युनिट्स एट द रेट रुपिज 10 इच। फेब्रुअरीमा चाहिँ पर्चेस 1100 युनिट्स एट द रेट रुपिज 12 इच। मार्च 16 सोल्ड 1500 युनिट्स एट द रेट रुपिज 15 इच। अप्रिल 24 पर्चेस 500 युनिट्स एट द रेट रुपिज 13 इच। जनवरी 10 सोल्ड 800 युनिट्स एट द रेट रुपिज 17 इच। रिक्वायरमा तपाईँलाई के भन्छ भन्दाखेरि इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड भनेर यो अन्डर फिफो एन्ड वेटेड एभरेज मेथड भनेर यो फिक्स क्वेसन दिन्छ साथीहरू, यो फिक्स क्वेसन दिन्छ। र अर्को लिफो चाहिँ सोध्दैन तपाईँहरूलाई, किन भन्दाखेरि लिफो भनेको प्र्याक्टिकल्ली कतै पनि युज हुन्न क्या लिफो भनेको, त्यही भएर चाहिँ प्र्याक्टिकल्ली युज हुने भनेकै फिफो र वेटेड एभरेज हो। लिफो चाहिँ प्र्याक्टिकल्ली अलिकति युज हुँदैन। सो त्यही भएर चाहिँ तपाईँहरूलाई सोध्ने भनेकै फिफो र वेटेड एभरेज हो। अब हामी जाउँ क्वेसन नम्बर 12 के अर्को क्वेसनमा है। बी नम्बरमा तपाईँलाई सोध्ने भनेको फिक्स यही हो। इन्कम स्टेटमेन्ट सोइङ नेट इन्कम एज्युम डिप्रिसिएसन एक्सपेन्सेस रुपिज 5,000 एन्ड अदर अपरेटिङ एक्सपेन्सेस रुपिज 10,000 फिक्स हो, यही हो, सोध्ने नै यही हो, दिने नै यही हो। यो बाहेकहरू छँदैन क्या तपाईँहरूको सिलेबसमै नभएको कसरी दिने हो। र क्वेसन नम्बर 13 हेर्नुहोस् है। अब क्वेसन नम्बर 13 मा कस्तो खालको क्वेसन सोध्छ। क्वेसन नम्बर 13 मा तपाईँले सोध्ने भनेको तपाईँको डिप्रिसिएसन हो। मैले यहाँ क्वेसन लेखिदिएको छैन, क्वेसन चाहिँ तपाईँहरूले नेटमा पनि इन्टरनेटमा पनि खोज्न सक्नुहुन्छ। सो तपाईँलाई सोध्ने भनेको डिप्रिसिएसन क्वेसन दिन्छ। एउटा मेसिन एकाउन्ट फर द फर्स्ट 3 years भनेर यसरी चाहिँ तपाईँलाई फिक्स्ड यसरी चाहिँ दिन्छ। सो क्वेसन 100% फिक्स्ड हो, दिने नै यही हो, सोध्ने नै यही हो डिप्रिसिएसनको। अनि बी नम्बरमा फेरि थ्योरी सोध्छ, थ्योरी तपाईँहरूले थ्योरी सोध्छ। थ्योरीमा के सोध्छ भन्दा सधैँभरि यही सोध्छ, डिफरेन्स बिट्विन क्यापिटल एन्ड रेभेन्यू एक्सपेन्डिचर भनेर सधैँभरि यही सोध्छ, एउटै क्वेसन। ल है साथीहरू, अब क्वेसन नम्बर 14 मा तपाईँहरूलाई सोध्ने क्वेसन भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट यो न्युमेरिकल 5 मार्क्सको सोध्छ तपाईँहरूलाई। अब मैले यहाँ क्वेसन त दिएको छैन, क्वेसन तपाईँले इन्टरनेटमा कतै पनि खोज्न सक्नुहुन्छ। त्यही पनि अब मैले पनि यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको भिडियो त हालेको छु, तर त्यो 10 क्लासका लागि हो। त्यही पनि तपाईँहरूले कन्सेप्ट बुझ्न चाहिँ हुन्छ है त। क्वेसन नम्बर 14 को बीमा तपाईँहरूलाई सोध्ने क्वेसन भनेको जहिले पनि थ्योरी क्वेसन हुन्छ। वाट इज रिसिभेबल, वाट आर द डिफ्रेन्ट टाइप्स अफ रिसिभेबल भनेर फिक्स क्वेसन्स हो। यो दिने नै यही हो, सोध्ने नै यही हो, इन दुईवटा क्वेसन्स हो सोध्ने है। तपाईँहरूलाई यही क्वेसन सोध्छ क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 15 मा वाट इज लिज, वाइ इट इज निडेड, अल्सो एक्सप्लेन द इम्पोर्टेन्स अफ लिज भनेर यो क्वेसन सोध्छ तपाईँहरूको। 4 + 3 + 3 गरेर 10 मार्क्समा तपाईँहरूलाई यो क्वेसन सोध्छ है। क्वेसन नम्बर 15 को यो क्वेसन चाहिँ तपाईँहरूलाई 10 मार्क्समा सोध्छ। अब क्वेसन नम्बर 16 हेरौँ है। क्वेसन नम्बर 16 मा चाहिँ तपाईँहरूको राइट डाउन द मिनिङ अफ द सोर्स अफ डकुमेन्ट, अल्सो एक्सप्लेन द इम्पोर्टेन्स अफ सोर्स अफ डकुमेन्ट भनेर तपाईँहरूलाई 4 + 6 = 10 मार्क्समा तपाईँहरूलाई सोध्ने गर्छ। र यो लास्ट क्वेसन हो ग्रुप बी को। अब हामी जान्छौँ ग्रुप सी मा, द्याट इज लङ क्वेसन, एटेम एनी 2 क्वेसन भन्छ है। तर हामीलाई दिन चाहिँ कतिवटा दिन्छ भन्दा 3 वटा क्वेसन दिन्छ, तपाईँहरूले गर्नुपर्ने हुन्छ 2 वटा क्वेसन है। 2 × 15 चाहिँ 30 मार्क्स चाहिँ यसले क्यारी गरेको हुन्छ। सो क्वेसन नम्बर 17 मा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्रान्जेक्सन्स भनेर दिन्छ सुरुमा। स्टार्टेड बिजनेस विथ क्यास रुपिज 1 lakh, डिपोजिट इन्टु ब्याङ्क रुपिज 100,000 lakh 3 lakh, पेड रेन्ट इन एडभान्स 52,000, पेड अफिस स्यालेरी 36,000 बाई युजिङ चेक। त्यसपछि तपाईँको पेड इलेक्ट्रिसिटी बिल 8,000, प्रिपेड इन्सुरेन्स पेड 12,000 भनेर दिन्छ। अनि के अरे एडिसनल इन्फर्मेसन पनि दिन्छ तपाईँको। अनसोल्ड स्टक रेकर्डेड रुपिज 20,000, स्यालेरी रिमेन अनपेड रुपिज 8,000, इन्सुरेन्स प्रिमियम एक्सपायर्ड रुपिज 8,000।
रिक्वायर्डमा चाहिँ तपाईँहरूलाई के बनाउनु भन्छ भन्दाखेरि जर्नल इन्ट्रिज फर द एबोभ ट्रान्जेक्सन्स, जर्नल इन्ट्रिज बनाउनु भन्छ सुरुमा, त्यसपछि तपाईँहरूको लेजर बनाउनु भन्छ, त्यसपछि चाहिँ क्यास बुक बनाउनु भन्छ, अन्तिममा तपाईँहरूलाई ट्रायल ब्यालेन्स बनाउनु भन्छ है। यो फिक्स क्वेसन हो, यसलाई भनिन्छ तपाईँहरूलाई 15 मार्क्सको दिन्छ। यो 15 मार्क्सको जर्नल लेजर ट्रायल ब्यालेन्स र एउटा ट्रिपल कलम क्यास बुक बनाउन तपाईँहरूलाई 15 मार्क्सको दिन्छ है। फिक्स क्वेसन्स हो, दिने नै यही हो, सोध्ने नै यही क्वेसन्स हो, यही क्वेसन नै सोध्छ A to Z, फरक यहाँ एमाउन्टमा पनि फरक हुन्न क्या, त्यस्तो हो क्या। अब क्वेसन नम्बर 18मा तपाईँहरूले सोध्ने भनेको जहिले पनि क्यास फ्लो स्टेटमेन्ट हो। मैले क्वेसन त्यहाँ लिएको छैन, तपाईँहरूले इन्टरनेटमा पनि कतै पनि खोज्न सक्नुहुन्छ। 6 + 3 + 4 + 2 गरेर 15 मार्क्सको तपाईँहरूलाई क्यास फ्लो स्टेटमेन्टबाट दिन्छ है। क्यास फ्लो स्टेटमेन्टमा तपाईँहरूलाई सोध्ने गर्छ क्वेसन नम्बर 18मा। अब क्वेसन नम्बर 19 हेरौँ है। क्वेसन नम्बर 19मा तपाईँहरूको थ्योरी क्वेसन सोध्ने गर्छ है। अब थ्योरी क्वेसन चाहिँ तपाईँहरू सोध्ने गर्छ यो 15 मार्क्सको। अब 15 मार्क्सको तपाईँहरूले न्युमेरिकल आएन भने थ्योरी पनि गर्न सक्नुहुन्छ। वाट इज एकाउन्टिङ इन्फर्मेसन्स, हु आर द युजर्स अफ एकाउन्टिङ इन्फर्मेसन एन्ड वाइ डु दे निड सच इन्फर्मेसन एक्सप्लेन भनेर तपाईँहरूलाई यो फिक्स क्वेसन्स, थ्योरी फिक्स हो यो फिक्स हो, सधैँ यही सोध्छ, दिने नै यही हो, सोध्ने नै यही हो। अनि पछि अब यो के अरे यो चाहिँ फिक्स सोध्छ, सो यो चाहिँ 100% भयो। यो कुरा पनि हेर्न सक्नुहुन्छ। अब यो 3टामा एउटा गर्ने है, 17, 18, 19 को क्वेसन्सहरूमा 3टामा 2टा गर्ने हो, सरी एउटा भने 2टा गर्ने हो, तपाईँहरूले एउटा छोड्न सक्नुहुन्छ। अब ग्रुप एमा जाउँ है। ग्रुप एमा तपाईँहरूलाई सोध्ने भनेको क्वेसन तपाईँको 20 मार्क्सको क्वेसन सोध्छ, जसमध्ये ग्रुप एमा अलि फिक्स त हुँदैनन्, तर तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने 15 देखि 17 मार्क्स यहीँबाट पर्छ, फिक्स हो 15 देखि 17 मार्क्स। वाट इज म्याचिङ कन्सेप्ट अफ एकाउन्टिङ, स्टेट द मिनिङ अफ बुक किपिङ एकाउन्टिङ, फिक्स हो। वाट डिफाइन द मिनिङ अफ एनएफआरएस, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। अनि फोर राइट डाउन द मिनिङ अफ कन्टिन्जेन्ट लायबिलिटिज, वाट इज ट्रायल ब्यालेन्स। त्यसपछि रिक्वायर्डमा जर्नल इन्ट्रिज फर इस्यु एन्ड रिटायरमेन्ट अफ नोट, यो न्युमेरिकल सोध्छ तपाईँहरूलाई, न्युमेरिकल। त्यसपछि तपाईँहरूको 7मा पनि तपाईँहरूलाई रिक्वायर्डमा एमाउन्ट अफ भ्यालु एडेड भनेर यो न्युमेरिकल सोध्छ तपाईँहरूलाई, न्युमेरिकल है। त्यसपछि 8 नम्बरमा तपाईँलाई रिक्वायर्ड एकाउन्टिङ क्वेसन भनेर तपाईँहरूलाई यहाँ पनि न्युमेरिकल सोध्छ, न्युमेरिकल। त्यसपछि तपाईँहरूको यो जी नम्बरमा रिक्वायर्ड भनेर रिटर्न इनवार्ड बुक भनेर यहाँ पनि न्युमेरिकल सोध्छ तपाईँहरूलाई है, न्युमेरिकल सोध्छ। 10 नम्बरमा तपाईँलाई रिक्वायर्ड प्रोभिजन फर डाउटफुल डेप्ट भनेर चाहिँ यहाँ पनि न्युमेरिकल सोध्छ हो। भनेपछि एकाउन्टमा यसो हेर्दाखेरि न्युमेरिकल चाहिँ बढी रहेछ भनेपछि तपाईँहरूले केलाई फोकस गर्नु पर्यो, थ्योरीलाई भन्दा बढी न्युमेरिकललाई फोकस गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले यहाँबाट कन्क्लुजन ल्याउन सकिन्छ हो। भनेपछि न्युमेरिकल चाहिँ अझ बढी प्र्याक्टिस गर्नु पर्यो, थ्योरीलाई चाहिँ अझ थोरै कम गरे पनि हुन्छ, केही पनि फरक पर्दैन। सो न्युमेरिकल चाहिँ हेर्नु होला र यति क्वेसन्स गरिसकेपछि ट्यु टप हान्नुहुन्छ तपाईँहरूले, नेक्स्ट ट्यु टपर तपाईँ हो। सो अब फेरि वान सर्टमा है, अहिलेसम्म पढेको कुराहरू सबै रिभिजन गरौँ, वान सर्टमा समरी है। अब यो 7 मिनटको भिडियो भइसकेको छ, 8, 9, 10 लगभग 2 देखि 3 मिनटभित्रमा हामीले चाहिँ वान सर्ट समरी सरलक्कै समरी गर्छौँ है। अहिलेसम्म तपाईँहरूले पढेको 1 वर्ष 1.5 वर्षसम्म पढेको तपाईँहरूको त्यो सबै कुराहरू समरी गर्छौँ 2-3 मिनटको भिडियोमा। सो लेट्स स्टार्ट द समरी। क्वेसन नम्बर 11मा तपाईँहरूको आउने क्वेसन्स भनेको यही भयो, यो क्वेसन्स प्र्याक्टिस गरेर जानु होला। न्युमेरिकल सोध्छ, यही क्वेसन सोध्छ, फिक्स यही हो। रिक्वायर्डमा तपाईँहरूलाई यी कुराहरू भन्छ, नेट प्रफिट फर दि आफ्टर ट्याक्स भनेर सोध्छ, यी क्वेसन्सहरू भयो। क्वेसन नम्बर 12मा तपाईँहरूलाई सोध्ने भनेको यी क्वेसन्सहरू है, र तपाईँहरूलाई क्वेसन नम्बर 12मा सोध्ने भनेको FIFO र वेटेड एभरेज मेथड नै भयो। त्यो बाहेक अरू केही पनि सोध्दैन भनिसकेको छु मैले। सो यो क्वेसन्स प्र्याक्टिस गरेर जानु होला, फिक्स हो अहिले FIFO र वेटेड एभरेज मेथड। क्वेसन नम्बर 13मा तपाईँहरूको सोध्ने भनेको डिप्रिसिएसनको फिक्स क्वेसन्स भयो, स्ट्रेट लाइन डिप्रिसिएसन है, SLM स्ट्रेट लाइन डिप्रिसिएसन मेथडबाट चाहिँ धेरै जस्तो यो क्वेसन्सबाट योबाट सोधेको पाइन्छ है। योबाट क्वेसन्स चाहिँ तपाईँले प्र्याक्टिस गरेर जानु होला। यो अनि अर्को चाहिँ क्यापिटल एन्ड रेभेन्यू एक्सपेन्डिचरको यो पनि डिफ्रेन्स बिट्विन पनि घोकेर जानु होला है। क्यापिटल एक्सपेन्डिचर भनेको कस्तो खालको एक्सपेन्डिचर हो, रेभेन्यू एक्सपेन्डिचर भनेको कस्तो खालको एक्सपेन्डिचर हो तपाईँलाई भन्न पर्दैन होला सायद होइन। क्यापिटल एक्सपेन्डिचर भनेको भनौँ न एउटा असेट्सको लाइफ बढाउनको लागि वा एसेट्स चाहिँ लिएर त्यो एसेट्स चाहिँ चलाउँदाखेरिसम्मको खर्चलाई चाहिँ क्यापिटल एक्सपेन्डिचर भनिन्छ। रेभेन्यू एक्सपेन्डिचर भनेको तपाईँलाई थाहा नै छ होला, त्यो जो खर्च चर्चे नै होते वो खर्च रेभेन्यू एक्सपेन्डिचर होते क्या, यति बुझ्नुहोस् न तपाईँहरूले। त्यो अब जस्तै कि यो रेभेन्यू एक्सपेन्डिचर भनेको तपाईँको स्यालेरी हुन्छ, यताउति ती कुराहरू हुन्छन्। क्यापिटल भनेको त्यो इन्स्टलमेन्टहरू दिने खर्चहरू टाइपको चाहिँ क्यापिटल हुन्छ। क्यापिटल एक्सपेन्डिचर भनेको जसको असेट्सको लाइफलाई जस्तै पनि बढाउँछ नि त्यो पनि क्यापिटल एक्सपेन्डिचर नै हुन्छ क्या, बुझ्नुभयो नि। जस्तै कि तपाईँ मैले यो फोनमा 4 GB छ, तर यो फोनको मैले चाहिँ
2 GB थपेर यसको मैले लाइफ बढाएँ भने यो 2 GB भनेको त मेरो लागि के हुन्छ भन्दाखेरि क्यापिटल एक्सपेन्डिचर हुन्छ क्या यो 2 GB। यसरी बुझ्नुहोस् न। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको मैले पढाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। वाट इज रिसिभेबल भनेको अनि वाट आर देयर फर यो फिक्स क्वेसन्स हो, यिनै नै आउने हो, दिने नै यही हो, फिक्स हो, 100% फिक्स दिने यही हो। अब क्वेसन नम्बर 15 मा तपाईँहरूको क्वेसन भनेको चाहिँ वाट इज लिज वाइ इट इज निडेड अल्सो एक्सप्लेन द इम्पोर्टेन्स अफ लिज भनेर यो क्वेसन सोध्छ। क्वेसन हेर्नु होला। त्यस क्वेसन नम्बर तपाईँको 16 मा चाहिँ तपाईँहरूले सोध्ने भनेको राइट डाउन द मिनिङ अफ द सोर्स अफ डकुमेन्ट अल्सो एक्सप्लेन द इम्पोर्टेन्स अफ डकुमेन्ट भनेर यही क्वेसन सोध्छ। ग्रुप सी मा तपाईँहरूको लङ क्वेसन सुरु हुन्छ। लङ क्वेसनमा दिने भनेको क्वेसन सी यही नै हो, हेर्न सक्नुहुन्छ। त्यसपछि हामीलाई रिक्वायरमा तपाईँहरूको भन्छ है जर्नल लेजर ट्रायल ब्यालेन्स भन्छ, क्यास बुक भन्छ, क्यास फ्लो स्टेटमेन्ट फिक्स क्वेसन्स हो। जसले पनि 11, 12 मा +2 मा जसले पनि के अरे एकाउन्ट सब्जेक्ट पढ्नु भएको छ उहाँहरूको लागि केही पनि होइन है, यो भिडियो सर्लक्क हेर्दै हुन्छ, केही फरक पर्दैन। अब तपाईँहरूको लागि त यो चुट्की हो क्या, चुट्की। अब क्वेसन नम्बर 19 भनेको एकाउन्टिङ इन्फर्मेसन भनेको बारेमा चाहिँ सोध्छ। क्वेसन नम्बर 19 मा थ्योरी क्वेसन्स हो। त्यसपछि हाम्रो सुरु हुन्छ ग्रुप ए। ग्रुप एमा मैले भनिसकेँ फिक्स क्वेसन्स भन्ने हुँदैनन्। यद्यपि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भनेदेखि त यो क्वेसन्स त फिक्स आउने नै यही हो, दिने नै यही हो, सोध्ने नै यही हो। ल यिनै क्वेसन्सहरू सोध्छ। बढी चाहिँ न्युमेरिकल 1 2 3 4 5 2 3 4 5 5वटा न्युमेरिकल छन्, 5वटा थ्योरी छन्। हेर्नुहोस् त भनेपछि ग्रुप एमा पनि बराबर थिएन क्या थ्योरी र न्युमेरिकल। भनेपछि न्युमेरिकल चाहिँ बढी आउँछ है, न्युमेरिकल बढी आउँछ, थ्योरी कम आउँछ भनेर हामीले यसरी समराइज गर्न सकिन्छ। सो सबैजनालाई बेस्ट अफ लक एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। सब्सक्राइब गरेर राख्नु होला, अरू भिडियोहरू पनि मैले बनाउँछु। सो बेस्ट अफ लक है गाइज सबैजनालाई।